नमस्ते सबैजनालाई, अनुभव शोमा स्वागत छ। तपाईँको इन्भाइट इन्टरभ्यू लिएको छु आज। तपाईँ हजुरलाई अनुभव शोमा स्वागत छ। धन्यवाद अनुभव। कसरी दिन बिताउनुहुन्छ? लकडाउन भनेको चाहिँ घरमै बस्ने, सुरक्षित रूपमा घरमै बस्ने, चाहिँ बाहिर नजाने हो। म घरमै छु, टिभी हेर्ने, न्युज पेपरहरू पढ्ने, पत्रिकाहरू पढ्ने, अनि किताबहरू पढ्ने, अनुभवसँग खेल्ने, घरको सरसफाइ गर्ने, यसरी दिन बितिरहेछ। अनि हजुरलाई कस्ता कस्तो किताबहरू पढ्न मन लाग्छ? म धेरैजसो साहित्य अनि खेलकुद, अर्थशास्त्र, राजनीतिका किताबहरू पढ्छु। चाहिँ धेरै चाहिँ राम्रो कुराहरू पुस्तकहरूमा हुन्छ। बाबुले अनुभवले पनि त कार्टुनहरू पढेको मैले देख्छु नि, त्यस्तै चाहिँ पापाले पनि बुकहरू, ठुलो ठुलो बुकहरू पढ्छ। यो लकडाउन किन लगाएको हो जस्तो लाग्छ हजुरलाई? लकडाउन यो विश्वव्यापी रूपमा संसारभरि एउटा भाइरस, कोरोना भाइरस, अनुभवलाई थाहा छ, त्यो भाइरसको संक्रमण चाहिँ फैलिँदै गएको छ। नेपालमा पनि त्यो भाइरस चाहिँ फैलिएको छ। सरकारले यो चाहिँ मान्छे बिचमा चाहिँ सम्पर्क नहोस् भनेर सरकारले चाहिँ लकडाउनको चाहिँ घोषणा गरेको छ। सबैलाई सुरक्षित रूपमा घरमा बस्नुहोस् भनेर सरकारले चाहिँ लकडाउन गराएको। यो लकडाउन कहिलेसम्म हुन्छ जस्तो लाग्छ हजुरलाई? हामी यस्तै ज्ञानी हुने, घरमै बस्ने, बाहिर ननिस्कने, सुरक्षित रूपमा बस्ने र सरकारले दिएको निर्देशनहरू पालना गर्ने र सरकारले चाहिँ टेस्ट गर्दै, सङ्क्रमितहरू पत्ता लगाउँदै, त्यसलाई उपचार गर्दै गर्ने हो भने छिट्टै लकडाउन चाहिँ खुल्छ, अनुभव पनि स्कुल जान पाउँछ। कोरोनाबाट बच्न के गर्न जस्तो लाग्छ हजुरलाई? पहिलो कुरा त कोरोनाबाट बच्नलाई हामी घरमै बसिराख्नुपर्छ, बाहिरी मान्छेको सम्पर्कमा जानु हुँदैन। दोस्रो कुरा, घरमा बस्दा पनि नयाँ चाहिँ कुनै चिजहरू छुने बित्तिकै ह्यान्ड वास गर्नुपर्छ, ह्यान्ड वास राम्रोसित गर्नुपर्छ, बाबुलाई थाहा छँदैछ, ह्यान्ड वास गर्नुपर्छ। अनि खानेकुराहरू पखालेर खानुपर्छ, चाहिँ हेल्दी फुडहरू खानुपर्छ, घरमै बस्ने, चाहिँ एक्सर्साइज गर्ने, चाहिँ नयाँ चाहिँ चिजहरू नछुने हो भने यो रोगले चाहिँ छुँदैन। जतिखेर मोबाइल चलाइराख्नुहुन्छ बसिसकेर खेल्नुहुन्न? त्यस्तो होइन नि, चाहिँ रुटिन छ नि त। बाबुसँग बिहान साँझ खेल्छु, दिउँसो पनि खेल्छु, यी अहिले बाबुको सोमा पनि आएर म इन्टरभ्यू दिँदैछु। अनि त्यो बाहेक अरू टाइममा बाबु सुतेको बेलामा चाहिँ बुकहरू पढेर सकेको बेलामा समाचारहरू सुन्नुपर्छ, संसारभरि के भइराखेको छ, विश्वभरि के भइराखेको छ, त्यसको लागि मोबाइल चलाउनु हो। मेरो सोमा आउनुभयो, धन्यवाद। अरू केही भन्न सक्नुहुन्छ? अनुभवलाई पनि धन्यवाद, मलाई चाहिँ अनुभवको सोमा आफ्नो कुराहरू राख्न दिएकोमा। सो राम्रो हुँदै गइराखेको छ, अझै राम्रो होस्। धेरै राम्रो इन्टरभ्यू लाग्यो मलाई बाबुको। कोरोना भाइरसबाट बच्नको लागि चाहिँ अनुभव लगायतका सम्पूर्ण चाहिँ बालबच्चा, चाहिँ ठुला मान्छेहरूले घरमै बस्ने, सरकारको निर्देशन पालना गर्ने, आफू पनि बस्ने, अरूलाई पनि बचाउने र यस्तै खालको सोहरू अनुभवबाट आगामी दिनमा अझै चाहिँ हुँदै जान्छ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू अनुभव।